नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म पूजा गिरी। नमस्कार, म सुदर्शन आचार्य। सुरुमा हेडलाइन्स। नो नट अगेन अभियान अब निर्वाध रूपले सञ्चालन गर्न पाइने सर्वोच्च अदालतले दियो अल्पकालीन आदेशलाई निरन्तरता। चुच्चे नक्सा जारी गरेको विषयमा ओली र दाहाल बीच जस लिने होड, सार्वजनिक कार्यक्रममै आरोप प्रत्यारोप। ललितपुर क्षेत्र नम्बर 1 मा सिलवाल र राणा दोस्रो पटक मैदानमा, जित हासिल गर्नेमा दुवै ढुक्क। अख्तियारले न्यायिक स्वतन्त्रतामाथि आघात पुर्याएको नेपाल बारको आरोप, आयोगको भाषा शैलीप्रति गम्भीर आपत्ति। र आइसिसी टी20 क्रिकेटमा लज्जास्पद हार बेहोर्दै बाहिरियो भारत, 10 विकेटले जित्दै इङ्ल्यान्ड फाइनलमा प्रवेश। सामाजिक सञ्जालमा सञ्चालित नो नट अगेन अभियानलाई कारवाही नगर्न यसअघि दिएको अल्पकालीन अन्तरिम आदेशलाई सर्वोच्च अदालतले निरन्तरता दिएको छ। न्यायाधीशहरू सपना प्रधान मल्ल र सुषमलता माथेमाको संयुक्त इजलासले यसअघि कार्तिक 20 मा न्यायाधीश हरिप्रसाद फुयालको इजलासले दिएको अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता दिएको हो। उम्मेद्वार विरुद्ध लाञ्छनायुक्त अभिव्यक्ति दिएको भन्दै निर्वाचन आयोगले नो नट अगेन अभियानको फेसबुक पेज र ग्रुप बन्द गर्न निर्देशन दिएको थियो। नेपाल प्रहरीको साइबर ब्युरोलाई पत्राचार गरी आयोगले नो नट अगेन पेज मार्फत दलका नेता विरुद्ध हुने अभिव्यक्तिको अनुगमन गर्न आग्रह गरेको थियो। नो नट अगेन पेजलाई विद्युतीय कारोबार ऐन अनुसार कारवाही गर्न समेत आयोगले आग्रह गरेको थियो। यस विरुद्ध वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र अधिवक्ता अनिल आचार्यले सर्वोच्चमा रिट दायर गरेका थिए। 20 कार्तिकमा न्यायाधीश फुयालको एकल इजलासले अल्पकालीन अन्तरिम आदेश दिँदै आजका लागि दुवै पक्षलाई छलफलमा बोलाएको थियो। सत्तारूढ गठबन्धनमा आबद्ध दलहरूको निर्वाचन परिचालन सचिवालय समितिको संयुक्त बैठकले निर्वाचनका क्रममा देखिएका समस्या समाधान गर्न पहल गर्ने निर्णय गरेको छ। सानेपामा आज बसेको कांग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी, लोकतान्त्रिक समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाका निर्वाचन परिचालन समितिमा आबद्ध नेताको बैठकले निर्वाचन परिचालनमा देखिएको समस्या समाधान गर्न पहल गर्ने निर्णय गरेको हो। बैठकबारे जानकारी दिँदै कांग्रेस निर्वाचन परिचालन सचिवालय समितिको सह संयोजक दिव्यमणि राज भण्डारीले गठबन्धनका समस्या समाधान गर्दै धेरै मत प्राप्त गर्ने गरी चुनावी अभियानमा जाने बताउनुभयो। र टोलदेखि लिएर राष्ट्रिय स्तरसम्म पनि हाम्रा सबै साथीहरूलाई क्रियाशील गराउने, सबै साथीहरूलाई चाहिँ यो चुनाव परिचालनमा चाहिँ जुटाउने र जसरी हुन्छ अगाडि बढाउने भन्ने कुरामा चाहिँ लाग्नुपर्छ भन्ने कुरा चाहिँ हामीले सन्देश दिएका छौँ। माओवादी केन्द्रका नेता महेश्वर दाहालले कतिपय ठाउँमा अझै पनि बागी उम्मेद्वार रहेकाले बागी फिर्ता गराउने विषयमा छलफल भएको बताउनुभयो। त्यस्तै गठबन्धनका नेता कार्यकर्ता नै चुनावमा सक्रिय नभएको भन्दै उहाँले त्यस्ता समस्या समाधानका लागि छलफल अघि बढेको बताउनुभयो। अब सबैतिर के छ, कस्तो छ भन्ने विषयमा हामी समस्याहरूको बारेमा आज छलफल भए। यसबारेमा कसरी समाधान गरिन्छ भन्ने हिसाबले अलिकति केही विषयमा नेतृत्वसँग कुरा गर्ने र अधिकतम परिचालन गर्नका लागि के गर्न सकिन्छ भन्ने विषयमा हामीले छलफल गर्यौँ। आज छलफल मात्रै थियो। बैठकमा कांग्रेसको तर्फबाट नेताहरू राज भण्डारी, अम्बिका बस्नेत र सुरेश आचार्य सहभागी थिए। यस्तै माओवादी केन्द्रबाट महेश्वर दाहाल, गोविन्द आचार्य र विष्णु सापकोटाको सहभागिता रहेको थियो। त्यसैगरी एकीकृत समाजवादीबाट लक्ष्मण केसी, लोकतान्त्रिक समाजवादी पार्टीबाट दामोदर आचार्य र राष्ट्रिय जनमोर्चाबाट हिमलाल पुरीको उपस्थिति रहेको थियो।
कालापानी, लिपुलेक र लिम्पियाधुराको विषयलाई लिएर तत्कालीन नेकपा नेतृत्वका 2 अध्यक्ष तथा वर्तमान एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल बीच टकराव बढेको छ। कालापानी, लिपुलेक र लिम्पियाधुराको भूमि समेटेर 2 वर्ष अघि आएको नयाँ नक्साको श्रेय लिन खोज्दा 2 नेताबीच टकरावको स्थिति देखिएको छ। कालापानी, लिपुलेक र लिम्पियाधुरा समेटेर जारी गरिएको नक्साको श्रेय लिने विषयमा एमाले अध्यक्ष केपी ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल बीच टकरावको स्थिति बनेको छ। तत्कालीन नेकपाका 2 अध्यक्ष समेत रहेका ओली र प्रचण्डले नयाँ नक्सामा कालापानी, लिपुलेक र लिम्पियाधुरा समेट्न आफूहरूले पहल गरेको दाबी दार्चुलामै पुगेर गरेपछि उनीहरूबीच प्रतिष्ठाको टकराव बढेको हो। गत कार्तिक 18 गते पार्टीको चुनावी सभालाई प्रारम्भ गर्न दार्चुला पुगेका ओलीले राष्ट्रियताको सवालमा नेपाल 1 इन्च जमिन कसैलाई छाड्ने पक्षमा नरहेको उल्लेख गर्दै 1 इन्च जमिन पनि मिच्न नदिने र मिचिएको भए फिर्ता ल्याउँछौ भनेर उद्घोष समेत गरेका थिए। साथै मिचिएको जमिनसहित नयाँ नक्सा जारी गर्न अघिल्ला सरकारले आँखा चिम्लेको र आफू नेतृत्वमा आएपछि मात्रै जारी भएको ओलीको भनाइ थियो। नेपालले आफ्नो 1 इन्च जमिन पनि कसैलाई छोड्नेवाला छैन, 1 इन्च जमिन पनि मिचिन दिनेवाला छैन, मिचिएको भए फिर्ता ल्याउँछ भनेर हामीले नक्सा जारी गरेका छौँ। संसदले सर्वसम्मतिले पास गरेको छ र त्यो कुरा म यहाँ तपाईँहरूसँग आज फेरि ग्यारेन्टी गर्नु छ। तर उनलाई नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चुनौती दिएका छन्। कालापानी, लिपुलेक र लिम्पियाधुरा नेपालको नक्सामा समेट्न आफूले पहल गरेको दाहालको दाबी छ। ओलीले आफूले चुच्चे नक्सा बनाए भनेर हल्ला फिजाएको झुटो रहेको भन्दै त्यसको श्रेय आफूलाई जाने समेत बताए। गत कार्तिक 23 गते गठबन्धनको चुनावी सभालाई सम्बोधन गर्न दार्चुला पुगेका उनले ओलीले नभई आफ्नो पहलले मिचिएको जमिन सहितको नयाँ नक्सा जारी भएको प्रचण्डको दाबी छ। केपी ओलीले होइन यो नक्सा बनाएको, तपाईहरु कोही भ्रममा नपर्नु होला। म पनि अध्यक्ष थिएँ त्यति बेला त्यही पार्टीको, म समेत अत्यधिक बहुमत स्थायी कमिटीकोले यो नक्सा बनाउनु पर्छ भने चाहिँ बाध्य भएर बनाएको र त्यो बनाएको केही समयपछि आत्मसमर्पण गरेका छन् केपी ओलीले। जुन राष्ट्रवादको उनले ध्वंस गर्छन्। नयाँ नक्सा र यसको श्रेय लिने होडबाजीले 2 अध्यक्षबीच थप टकराव बढ्ने संकेतहरू समेत देखिएका छन्। 2 अध्यक्षको यो अभिव्यक्तिले सामाजिक सञ्जालमा समेत अनेक किसिमका प्रतिक्रिया आउन थालेका छन्। 2077 साल जेठ 7 गते नयाँ नक्सा जारी हुँदा सरकारको नेतृत्व ओलीले गरेका थिए भने ओली र प्रचण्ड दुवै नेकपाका अध्यक्ष थिए। साथै नक्सा जारी गर्दा संसदमा रहेका सबै दल र सांसदको पूर्ण समर्थनसहित पारित भएको थियो। ग्लोबल टेलिभिजन एचडीका लागि सुदर्शन आचार्यको रिपोर्ट। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमालेले भ्रष्टाचार गरेको रकमबाट निर्वाचनमा पैसाको खोलो बगाइरहेको आरोप लगाउनु भएको छ। पार्टी केन्द्रीय कार्यालयमा आज आयोजित कार्यक्रममा अध्यक्ष नेपालले एमालेलाई गम्भीर आरोप लगाउनु भएको हो। उहाँले एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई आफूले टक्कर दिएर तत्कालीन सरकार ढालेको दावी समेत गर्नुभयो। उहाँले सरकार ढलेपछि पनि अहिले ओलीले उटपट्याङ कुरा गरेर समय बिताइरहेको बताउनु भयो। दिन सक्दैन लागेको थियो, टक्कर दिइसकेपछि अहिले तपाईले देखिरहनु भएको छ केपी ओली बौलाएको के बोल्छन्, के बोल्छन्, बरबर आएको के उटपट्याङ कुरा गर्छन्, के गर्छन्। त्यो जम्मै एउटा सङ्कलन निकाल्नु पर्यो है। के बोले सुरुदेखि अहिलेसम्म के गाली गलौजहरूको भाषाहरू प्रयोग गरे त्यो सबै। अध्यक्ष नेपालले नयाँ पर्यटन क्षेत्रहरूको खोजी गरी विकास गर्न आवश्यक रहेको पनि बताउनुभयो। मुलुकको आर्थिक समृद्धिका लागि विद्युत र पर्यटन क्षेत्रको विकास गर्न जरुरी रहेको उहाँको भनाइ छ। ललितपुरको क्षेत्र नम्बर 1 मा 2074 को आम निर्वाचन जस्तै कांग्रेसका उदय शमशेर राणा र एमालेका नमराज सिलवाल बीच मुख्य प्रतिस्पर्धा हुँदैछ। अन्य साना दल र स्वतन्त्र गरी 19 उम्मेदवार चुनावी मैदानमा छन्। सिलवाल जित दोहोरिनमा ढुक्क छन् भने राणा चाहिँ 5 वर्ष अगाडिको बदला लिने दाउमा देखिन्छन्।
मङ्सिर 4 गते हुने प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचनका लागि ललितपुरको क्षेत्र नम्बर 1 मा 21 जना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन्। नेपाली काङ्ग्रेस, नेकपा एमाले, अन्य साना दल र स्वतन्त्र गरी 21 जना उम्मेद्वार मध्ये काङ्ग्रेसका उदय शमशेर राणा र एमालेका नवराज सिलवाललाई मुख्य प्रतिस्पर्धीको रूपमा हेरिएको छ। 2074 सालको आम चुनावका प्रतिस्पर्धी राणा र सिलवाल मतदातालाई फकाउने गरी चुनावी अभियानमा व्यस्त छन्। अघिल्लो चुनावमा राणालाई हराएर संसद भवन छिरेका सिलवाल यसपटक पनि आफ्नो जित सुनिश्चित भएको दावी गर्छन्। 2074 सालमा काङ्ग्रेस नेतृत्वको सरकारले प्रहरी प्रमुख नबनाएपछि प्रहरी नायब महानिरीक्षकबाट राजीनामा दिएका सिलवालले लगत्तै एमाले प्रवेश गरेर पहिलो प्रयासमै चुनाव जितेका थिए। 5 वर्ष कार्यकाल सकेर दोस्रो पटक चुनावमा होमिएका सिलवाल आफूले गरेको काम सम्झेर मतदाताले यस पटक पनि आफूलाई जिताउने दावी गर्छन्। उद्देश्यविहीन, दर्शनविहीन, खालि स्वार्थको गठबन्धन मात्रै जसरी चाहिँ एउटा चुनावी गठबन्धन उहाँले निर्माण गर्नुभएको छ, जनताले यसलाई परास्त गर्नेछन्। नेकपा एमालेको पक्षमा जनता उभिनेछन् र फेरि सुखी नेपाली र समृद्ध नेपाल बनाउने नेकपा एमालेको जुन हामीले राष्ट्रिय आकांक्षा राखेका छौँ त्यसलाई परिपूर्ति गर्न नेकपा एमाले नै फेरि यो मुलुकको जिम्मा लिने गरी जनताबाट अनुमोदित भएर फर्किनेछ। यता राणा भने अघिल्लो निर्वाचनमा बेहोरेको हारको बदला लिँदै सिलवाललाई रोकेर आफू दोस्रो पटक सांसद बन्ने दाउमा छन्। 2064 साल यताका हरेक निर्वाचन लड्दै आएका उनी अहिलेसम्म एक पटक मात्रै सांसद बन्न सफल भएका छन्। उनी दोस्रो पटक सांसद बन्ने तयारीकै साथमा मतदातासँग भोट मागिरहेका छन्। घरदैलो कार्यक्रममा व्यस्त बनेका राणा यसपटक जित हात पार्नेमा ढुक्क देखिन्छन्। अब हामीहरू चुनाव जित्छौँ भन्ने हामी कन्फिडेन्ट छौँ। अब यति महत्त्व अन्तर उति महत्त्व अन्तर भन्ने कुरा अब हामीले राजनीतिक व्यक्तिले होइन, यो ज्योतिषले भन्ने कुरा, तर हामी चुनाव चाहिँ जित्छौँ भन्ने हामीलाई लागेको छ। अब कति धेरै माया ममता, कति धेरै आशीर्वाद यहाँका नागरिक, यहाँका भोटर्सले हामीलाई दिन्छ, त्यसमा भर पर्ने भयो। यता मतदाता भने आफ्नो क्षेत्रको विकास गर्न सक्ने उम्मेद्वारलाई भोट दिने बताउँछन्। आकर्षक चुनावी एजेन्डा सहित उम्मेद्वारहरू घर दैलोमा पुग्दा मतदाता भने घाँस बाँस र कपासको सुनिश्चितता सहित सहज जीवनयापनको ग्यारेन्टी दिनेलाई भोट दिने बताउँछन्। धेरै समस्याहरू छ यहाँ हैन। जनजाति जस्तो अब नहर भनौँ, सुकुम्बासी टोल छ, त्यहाँलाई पनि त्यहाँ कति वर्ष भइसक्यो त्यहाँको लाल पूर्जा पनि निस्केको छैन र पौडलवासीहरूलाई पनि धेरै समस्याहरू छ। हाम्रो क्षेत्रमा लगभग 50% भन्दा माथि युवाहरू बेरोजगारी मुनि छन्। उनीहरूको लागि रोजगारीको लागि यहाँ हुन सक्ने सम्भावित उद्योग कल कारखानाहरू सञ्चालन ल्याउने सबैभन्दा ठुलो कुरो चाहिँ हामीलाई पढाइको अध्ययनको क्षेत्रमा है, अध्ययनको क्षेत्रमा राम्रो गर्नु पर्यो है। कमाइ त आफू गरेर खाइन्छ। हाम्रो आउने भविष्य बच्चाहरूको लागि चाहिँ उहाँले राम्रो कलेज खोलिदिनुहोस् होइन, शान्ति सुरक्षा राम्रो होस् देशमा, नारी चेलीको इज्जत होस्, गएर बलात्कार नहोस् देशमा। म त्यही चाहिँ भन्न चाहन्छु। ललितपुर क्षेत्र नम्बर 1 मा गोदावरी नगरपालिकाका 12वटा वडा सहित केन्जोसम गाउँपालिका, बागमती गाउँपालिका र महाङ्काल गाउँपालिका पर्दछन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराठीका साथमा कैलाश कठायत, काठमाडौँ। आगामी मक्सिर 4 गते हुने प्रतिनिधि र प्रदेशसभा निर्वाचनमा उम्मेदवारी दिएका उम्मेद्वारहरू यति बेला घर घरमा पुगेर मत माग्न व्यस्त छन्। आगामी 5 वर्षमा गर्ने कामको फेरिस्त प्रस्तुत गर्दै उनीहरूले मतदाता समक्ष वाचा गर्ने गरेका छन्। यसै क्रममा गुल्मी क्षेत्र नम्बर 1 बाट उम्मेदवारी दिएका सत्ता गठबन्धनका नेताहरू काठमाडौँमा आएर आफ्नो उम्मेदवारीको औचित्य र भावी रणनीतिका विषयमा जानकारी गराएका छन्। गुल्मी क्षेत्र नम्बर 1 मा वाम लोकतान्त्रिक गठबन्धनबाट उम्मेदवारी दिएका नेताहरूले आफ्नो उम्मेदवारी र भावी योजनाका बारेमा जानकारी गराउँदै काठमाडौँमा आएर मत मागेका छन्। गृह जिल्ला गुल्मीबाट काठमाडौँ आएर विभिन्न पेसा, व्यवसाय, शिक्षा लगायतमा आबद्ध मतदाताहरूसँग वाम गठबन्धनको औचित्य, आफूहरूले विगतमा गरेका काम कारबाही र विजय पश्चात गर्ने योजना सुनाउँदै मत मागिरहेका हुन्। काङ्ग्रेसका नेता समेत रहेका गुल्मी 1 का गठबन्धनका साझा उम्मेद्वार डाक्टर चन्द्र भण्डारीले देशमा भइरहेको भ्रष्टाचारलाई आगामी निर्वाचनबाट निमिट्यान्न बनाउने शक्ति निर्वाचित गर्न आवश्यक रहेको भन्दै भ्रष्टाचारलाई निमिट्यान्न बनाउने शक्तिलाई विजय गराउन आवश्यक रहेको बताएका छन्।
नेताहरूले लुटेको सम्पत्तिलाई फिर्ता गर्नुपर्ने दिन आइसकेको र राजनीतिक दलहरूले नेपालमा रोजगारीका अवसर खोजी नगरी युवाहरूलाई विदेश पठाउने गरेको भन्दै यस्ता तत्त्वहरूलाई निर्वाचनबाट जनताले पराजित गर्न आवश्यक रहेको भण्डारीको भनाइ थियो। नेता भण्डारीले नेपालले अहिले 7 अर्ब विदेशीको ब्याज तिरिरहेको र 22 खर्ब व्यापार घाटा रहेकोले देशको अर्थतन्त्रलाई सुधार गरी बलियो बनाउने शक्तिलाई जनताले निर्वाचनबाट चुन्नुपर्ने आवश्यकता रहेको बताए। आज हामी 7 खरब विदेशी ऋणको ब्याज तिर्दैछौँ, 22 खरब व्यापार घाटा छ, 12 खरब राजस्व उठ्छ जम्मा। कहाँबाट विकास गर्ने नेपालले? कसरी नेपाल अगाडि बढ्न सक्छ? अब एउटा छ, तिनीहरूले कमाएको पैसा ब्याङ्कबाट ल्याऊ, ओल्ड ब्याङ्कलाई तिर्ने ऋणको ब्याज तिनीहरूको खातामा राखिदेऊ, त्यो पैसा झिकेर नेपालको विकासमा लगाऊ। तिमी सुरुङ मार बनाउँछौ कि तिमीले हाइड्रो निकाल्छौ कि प्रकृति स्रोत र साधनसित जोड्छौ कि तब पैसा नेपालमा रहन्छ। हामी त्यो तपाईँलाई ऋणबाट मुक्त हुन सक्छौँ। त्यो काम हामीले सदनबाट हामीले जितेपछि नेपाल सरकारलाई गर्न बाध्य बनाउँछ। त्यस्तै गुल्मी क्षेत्र नम्बर 1 को प्रदेश कबाट उम्मेदवारी दिएका सत्ता गठबन्धनका साझा उम्मेद्वार तथा नेकपा माओवादी केन्द्रका नेता सुदर्शन बलालले ओली नेतृत्वको सरकारले वर्तमान व्यवस्था असफल पार्ने काम गरेपछि संविधान र व्यवस्था रक्षाको लागि वर्तमान गठबन्धन बनेको बताए। साथै उनले ओली नेतृत्वको एमाले जनतालाई ठूला सपना र आश्वासन बाँड्ने गरेकै कारण मुलुकमा विकासका लागि गठबन्धन आवश्यक रहेको उद्घोष गरे। यो गठबन्धनको मकसद कुनै एउटा व्यक्तिलाई वा पार्टीलाई हराउनु होइन कि हाम्रो देशमा रहेको त्यो प्रकारको प्रवृत्ति, हाम्रो अहंकार माथि नै हामीले विजय प्राप्त गर्ने हो। हवाई कल्पनाभन्दा माथि उठेर यथार्थ धरातलमा उभिएर हाम्रो देशको चित्रलाई हेर्दै योजनाहरूको खाका कोर्ने हो। त्यसका लागि यो गठबन्धन निर्माण भएको छ। हामीले आफ्ना पार्टीभित्र नीति निर्माण हुने ठाउँहरूमा त्यो एउटा नयाँ बहस, मुलुकलाई हाम्रो नीतिमा रहेका त्रुटिहरूलाई सच्याउँदै एउटा नयाँ डिपार्चर हामीलाई चाहिएको छ। यसरी आफ्ना गुल्मेली मतदातासँग मत माग्न काठमाडौँ आएका गठबन्धनका नेताहरूले मुलुकले यो 5 वर्षमा कुनै गति लिन नसकेको भन्दै मुलुकको विकास र जनताको समृद्धिका लागि गठबन्धन आवश्यक रहेको औल्याएका छन्। ग्लोबल टेलिभिजन एचडी का लागि क्यामेरामा नरेश मोक्तानका साथ सुदर्शन आचार्यको रिपोर्ट। आगामी चुनावका लागि 3 लाख भन्दा बढी सुरक्षाकर्मी परिचालन हुने भएका छन्। गृह मन्त्रालयले तयार पारेको एकीकृत सुरक्षा योजना अनुसार सुरक्षाकर्मीहरू परिचालन गर्न लागि हो। गृह मन्त्रालयका अनुसार यसपालिको चुनावमा विप्लव नेतृत्वको नेकपा सहित चुनावको विरोध गरिरहेका केही शक्तिहरू भने चुनौतीको रूपमा देखिएका छन्। मङ्सिर 4 मा हुने निर्वाचन स्वच्छ शान्त भयरहित गराउनका लागि सुरक्षाकर्मीहरू जिल्ला जिल्लामा खटिसकेका छन्। गृह मन्त्रालयको एकीकृत सुरक्षा रणनीति अनुसार देशभर चुनावका लागि 3 लाख बढी सुरक्षाकर्मी परिचालन हुनेछन्। गृह मन्त्रालयले निर्वाचन लक्षित एकीकृत सुरक्षा योजना बनाएर कार्यान्वयनमा लैजान देशभरका जिल्ला प्रशासन कार्यालयमा पत्रचार समेत गरिसकेको छ। सरकारले सीमा नाकामा कडाई गर्नका साथै सहर बजार र गाउँ-गाउँमा पनि सिभिल तथा वर्दीमै सुरक्षाकर्मी खटाएको छ। सहर बजारहरूमा चाहिँ जहाँ चाहिँ यातायातको व्यवस्था भएको छ त्यहाँ चाहिँ हामी विदिन द 10 मिनटमा पुग्छौँ भने पहाडी जिल्लामा पनि हामी त्यो किसिमको चाहिँ केन्द्रीकृत सुरक्षा निकाय सबै गरिकन अब प्रदेशमा हेलिकप्टरको व्यवस्था समेत पनि गरेको अवस्थाहरू छ। त्यसकारणले सुरक्षा योजनाहरू हाम्रो तयारी चाहिँ हैन हामीले चाहिँ नि बडा राम्रो उत्साहित भरपर्दो गरेको छौँ र सुरु पनि भइसकेको छ। निर्वाचन सुरक्षालाई लक्षित गर्दै यसपटक 1,15,000 म्यादी प्रहरी खटाइएको छ। निर्वाचन सुरक्षाका लागि 75,000 नेपाली सेना परिचालन हुने भएका छन्। 77 वटै जिल्लामा खटिने स्ट्यान्ड बाई र रिजर्भ फौज तयारी अवस्थामा रहेको जनाइएको छ। मतपत्र छपाई, ढुवानी र सुरक्षा तथा बाह्य सुरक्षा लगायत विमानस्थल कारागारको पनि सुरक्षा जिम्मा नेपाली सेनालाई दिइएको छ।
गृहका अनुसार सेनाले बाहिरी सुरक्षा र अति संवेदनशील तथा संवेदनशील जिल्लाका मतदाता स्थलको सुरक्षा गर्नेछ। विस्फोटक पदार्थ निष्क्रिय पार्ने सुरक्षा समितिको निर्णय बमोजिम आवश्यक फौज परिचालन गर्ने लगायतको जिम्मेवारी समेत पाएको छ। म्यादी सेना खटाए जस्तै सरकारले निर्वाचनमा 35,000 सशस्त्र प्रहरी परिचालन गर्ने भएको छ। निर्वाचन सुरक्षाका लागि 71,693 नेपाल प्रहरी परिचालन हुनेछन्। निर्वाचन सुरक्षाका लागि केन्द्रबाट नेपाल प्रहरीको डिएसपी सहितको टोली विभिन्न जिल्ला पुगिसकेको छ। 1 गतेबाट अहिलेसम्म हामीले चाहिँ नि 53 जनालाई पक्राउ गरेर 7 जनाले कानुन बमोजिम कारबाही अगाडि बढाएको छौँ भने केहीलाई हामीले चाहिँ नि छोडेका छौँ र आज मात्रै पनि हामीले चाहिँ नि 3वटा जिल्लाबाट यस्ता अवांछित क्रियाकलाप गर्ने समूहको केही व्यक्तिहरूलाई 6 जना व्यक्तिहरूलाई नियन्त्रणमा लिएर आएका छौँ। त्यस कारणले चाहिँ नि अब आउने चुनावहरूमा हाम्रो नेपाल प्रहरीले गर्नुपर्ने कुराहरू सम्पूर्ण सुरक्षा योजनाहरू कारबाहीहरू हैन आक्रामक रूपमा भनौँ न व्यावसायिक रूपमा अगाडि बढिसकेको छ। यता विप्लव नेतृत्वको नेकपा, धर्मेन्द्र बास्तोला नेतृत्वको नेकपा बहुमत सहित चुनाव बहिष्कार गर्ने औपचारिक घोषणा गरेका समूहका कारण सुरक्षा चुनौती रहेको निष्कर्ष केन्द्रीय सुरक्षा समितिले निकालेको छ। नेकपा बहुमत सहितका अन्य कम्युनिस्ट दलले चुनाव बहिष्कार गर्ने घोषणा गरिसकेका छन्। उनीहरूले अहिलेको व्यवस्था नै गलत रहेको समेत भनिरहेका छन्। हामी किन चाहिँ यो चुनावमा भाग लिँदैनौँ भन्दाखेरि यो व्यवस्थाले नेपाली जनताको हित गर्दैन, नेपालको राष्ट्रिय पुँजीपतिको हित गर्दैन, यसले चाहिँ मध्यम वर्गको हित गर्दैन, यसले निम्न वर्गको चाहिँ हित गर्दैन, यसले वर्गीय विभेद गर्छ, यसले उत्पीड नेपालकै संविधानले हुने वर्ग र नहुने वर्ग भनेर कल्पना गरेको छ। त्यसको चाहिँ यता गृह मन्त्रालयले तयार गरेको एकीकृत सुरक्षा रणनीति अनुसार निर्वाचन क्षेत्रलाई संवेदनशील, अति संवेदनशील र सामान्य गरी छुट्याएर सुरक्षा रणनीति तयार गरेको छ। मुलुकको शान्ति सुरक्षाको पछिल्लो अवस्था सामान्य भए पनि निर्वाचनका समयमा केही सुरक्षा चुनौती हुने सरकारले विश्लेषण गरेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराटीका साथमा अभिषेक सापकोटा, काठमाडौँ। 2046 सालको जनआन्दोलनका सर्वमान्य नेता गणेशमान सिंहको 108औं जन्म जयन्ती। नेपालको राजनीतिक इतिहासमा लौहा पुरुषका नामले परिचित उहाँको योगदानको आज स्मरण गरिएको छ। नेपाली राजनीतिमा संघर्ष र इमानदारिताका पर्यायका रूपमा परिचित हुनुहुन्छ गणेशमान सिंह। बिहिबार नेपाली कांग्रेसका संस्थापक नेता गणेशमान सिंहको 108औं जन्म जयन्ती। नेपालको राजनीतिक क्षेत्रमा त्याग र साहसको उच्च उदाहरणका रूपमा रहेका निष्ठाको केन्द्र बन्न सफल व्यक्ति सिंहको जन्म जयन्ती मनाइएको छ। विक्रम सम्वत 1972 कार्तिक 24 गते काठमाडौँको क्षेत्रपाटीमा जन्मेका नेता सिंहको विक्रम सम्वत 2054 असोज 2 गते निधन भएको थियो। विक्रम सम्वत 1997 सालदेखि अनवरत राजनीतिमा समर्पित नेता सिंहको महत्वपूर्ण योगदान भने विक्रम सम्वत 2046 सालको जनआन्दोलनमा रहेको थियो। यसपालि सिंहकै जन्म जयन्तीको समयमा चुनावी गतिविधि चलिरहेका छन्। सिंहका पुत्र समेत रहेका कांग्रेस नेता प्रकाशमान सिंहले आगामी चुनावबाट संविधानको रक्षा गर्ने उम्मेद्वारलाई मत दिनु नै लौह पुरुषप्रतिको सम्मान हुने बताएका छन्। हामी अब चाहिँ देशलाई उहाँको चाहिँ जुन उहाँले चाहिँ सोचेको भिजन अनुसार यो चाहिँ जुन समावेशिता, लोकतन्त्र, त्यसलाई चाहिँ मजबुत गर्नुको लागि हामी चाहिँ आउने दिनहरूमा चाहिँ हामीले चाहिँ आफ्नो चाहिँ काम, आफ्नो चाहिँ ध्यान त्यसमा चाहिँ केन्द्रित गरेको खण्डमा उहाँलाई सच्चा श्रद्धाञ्जली अर्पण गरेको हुन्छ। यता कांग्रेस प्रवक्ता प्रकाश शरण महतले गणेशमान सिंहले राजनीतिक क्षेत्रमा पुर्याएको योगदान, राजनीतिमा गरेको त्याग र तपस्यालाई आत्मसात गर्दै अगाडि बढ्नुपर्ने बताउँछन्। देश र जनताको हितको लागि सदैव सोच्ने व्यक्तित्वका रूपमा सिंहले पहिचान बनाएको भन्दै उनले सिंहले देखाएको बाटोमा निरन्तर लाग्नुपर्ने बताएका छन्। गणेशमानजी जस्तो मूर्धन्य व्यक्तित्व, निस्वार्थ व्यक्तित्व, देश र जनताको हित नै सधैँ सोचिरहने व्यक्तित्व, किसिनजी जस्तो व्यक्तित्व, त्यस्ता व्यक्तित्वहरूलाई नै आदर्श मानेर उहाँकै पथ प्रदर्शनमा हामी
निरन्तर लाग्नुपर्छ र निरन्तर लाग्ने कोसिस हामी गरिरहेछौँ। नेपाली राजनीतिमा सङ्घर्ष र इमान्दार व्यक्तिका रूपमा परिचित सिंहको जन्म जयन्तीलाई कांग्रेसले विशेष कार्यक्रम गर्ने गरेको भए पनि यसपालि चुनावी अभियानमा रहेका कारण औपचारिक कार्यक्रम भने हुन सकेन। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय खड्काका साथमा सुनिता मास्कोटा, काठमाडौँ। अब पालो ग्लोबल भोइसको। निष्ठाको राजनीतिमा लामो समय जीवन अर्पण गरेका तत्कालीन सर्वमान्य नेता गणेशमान सिंहको जन्म जयन्ती मनाइएको छ। यसै सन्दर्भमा काठमाडौँमा आयोजित एक कार्यक्रममा सहभागीहरूलाई हामीले सोधेका छौं, गणेशमान सिंहलाई कसरी सम्झनुहुन्छ? गणेशमान जस्तो काम नगरे, राम्रो काम नगरेको कारणले यिनीहरूलाई यो भोट दिनु पनि बेकार छ। त्यसकारण म भोटै बहिष्कार गर्ने विचार गर्छु। किन मकै कन्ट्रोल गरेन, यिनीहरू कर छुट्नु अनि यिनीहरूले कर त यिनीहरू मिनिमम लगाएन हुन्थ्यो नि त, किन यिनीहरूले म्याक्सिमम कर लगाउनु पर्यो? अब हामी नेपालीले प्रजातन्त्रको लागि चाहिँ उहाँले धेरै ठुलो सङ्घर्ष गर्नुभएको व्यक्ति हो। नेपाली काङ्ग्रेसको नेता भए पनि 46 सालपछि उहाँ चाहिँ देशको सर्वमान्य नेता नै मान्नुभयो। हजुर, सबैले मानेको उहाँलाई। उहाँ एउटा शिखर पुरुष पनि हो नेपाली राजनीतिको। उहाँ चाहिँ एउटा कस्तो मान्छे हो भनेपछि प्रजातन्त्रलाई कसैसँग सम्झौता गर्नु भएन। उहाँले दरबार कोहीसँग पनि, कुनै शक्तिसँग उहाँले त्यत्रो जेलबाट पनि सुरुङ खनेर निस्केर बाहिर इन्डिया गएर चाहिँ प्रजातन्त्रलाई लडेको मान्छे हो उहाँ चाहिँ। राजनीतिमा भनौँ न, त्यो बेलाको राजनीति सूर्यनाथ, अब गणेशमान, विश्वेश्वर कोइराला, मातृका कोइराला, नाम गरेका थुप्रै नेताहरू थिए, सबैलाई देखियो। तर अब गणेशमानले जति योगदान गरे नि त्यति मातृकाले पनि बिचाबिच भड्किए। विश्वेश्वर त चाँडै नै मरिहाले बरा, अरूले पनि खै त्यस्तै भयो। अब मैले सम्झिनु पर्दाखेरि चाहिँ खास चाहिँ अब उहाँ धेरै सिनियर मान्छे, हामीभन्दा सिनियर मान्छे हो। अब त्यति पहिलादेखिको त मलाई खासै थाहा भएन। पछि मैले थाहा पाउँदाखेरि चाहिँ उहाँ चाहिँ धेरै राम्रो मान्छे। उहाँले चाहिँ आफू जस्तो प्रजातन्त्र आएर पनि आफू चाहिँ प्रधानमन्त्री नभइकन कृष्णप्रसाद भट्टराईलाई चाहिँ प्रधानमन्त्री दिएर आफू चाहिँ त्याग गरेर लोभ र लालचमा नपरिकन त्यस्तो योगदान गर्ने खालको मान्छे हो क्या। गणेशमान सिंह भनेको एउटा नेपालमा प्रजातन्त्र ल्याउनको लागि उल्लेखनीय योगदान पुर्याउने एउटा स्रष्टाको रूपमा लिन सकिन्छ। उहाँ एउटा राजनीतिज्ञ मात्र नभई विश्व सामु नेपालमा प्रजातन्त्र ल्याउनको लागि ठुलो योगदान पुर्याउने एउटा नेताको रूपमा लिन सकिन्छ। नेपाल बार एसोसिएसनले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अदालतको न्यायिक स्वतन्त्रतामाथि आघात पुर्याएको आरोप लगाएको छ। एसोसिएसनले आज पत्रकार सम्मेलन गरी आयोगले पत्रकार सम्मेलन मार्फत न्यायिक स्वतन्त्रतामाथि आघात पुर्याएको बताएको हो। आयोगले गत मंगलबार चालू आर्थिक वर्षमा विशेष अदालतबाट फैसला भएका मुद्दामा चित्त नबुझी सर्वोच्च अदालतमा पुनरावेदन गरिएका मुद्दाको सम्बन्धमा पत्रकार प्रवक्ता भेटघाट कार्यक्रम राखेको थियो। त्यो कार्यक्रम मार्फत विशेष अदालतले फैसला गरेका 124 मुद्दामा चित्त नबुझी सर्वोच्च अदालतमा पुनरावेदन गरिएको जानकारी गराइएको थियो। बार एसोसिएसनका कार्यवाहक अध्यक्ष हर्कबहादुर रावलले आयोगले न्यायालय प्रति आक्षेप लाग्ने भाषा र शैलीको प्रयोग गरेको भन्दै आपत्ति जनाउनु भएको थियो। मुद्दाको फैसला भएको विषयमा गरेको सार्वजनिक पत्रकार सम्मेलन मार्फत अदालतलाई आफू अनुकूलको फैसला गर्न दबाब दिने उद्देश्यले आफ्नो क्षेत्राधिकारको समेत ख्याल नगरी अदालतमा न्यायिक विचलन, कानुनको गलत व्याख्या तथा असक्षमता भएको भन्ने अर्थ र भावमा आरोप लगाई न्यायिक स्वतन्त्रतामा आघात पुर्याउने कार्य गरेको भन्ने नेपाल बार एसोसिएसन केन्द्रीय कार्य समिति तथा उपत्यका बार एसोसिएसनका पदाधिकारीहरूको आज मिति 2079 साल 7 महिना 24 गतेको बैठकको निष्कर्ष रहेको छ। कार्यवाहक अध्यक्ष रावलले आयोगले संविधान र कानूनले निर्दिष्ट गरेको प्रक्रिया अनुरूप सम्बन्धित निकाय मार्फत न्यायिक निरूपण गर्न सकिने विषय पत्रकार सम्मेलन मार्फत सार्वजनिक गर्नु गलत भएको बताउनुभयो। उहाँले न्यायपालिकाको निष्पक्षता र सक्षमतामा नै शंका उब्जिन सक्ने भाषा शैलीको प्रयोग भएकाले त्यसलाई उचित मान्न नसकिने बताउनुभयो। अब पालो इकोनोमिक्स न्यूजको।
कार्यवाहक राष्ट्रपति नन्दबहादुर पुनले आर्थिक सामाजिक रूपान्तरण सहितको समृद्ध राष्ट्र निर्माणका लागि अर्थतन्त्र सुधार गर्नुपर्ने बताउनु भएको छ। नेपाल चीन उद्योग वाणिज्य सङ्घको 23औं वार्षिक साधारण सभामा आज कार्यवाहक राष्ट्रपति पुनले आर्थिक सामाजिक रूपान्तरण सहितको समृद्ध राष्ट्र निर्माणका लागि अर्थतन्त्र सुधार गर्नुपर्ने बताउनु भएको हो। उहाँले नेपालमा उत्पादित वस्तुमा आत्मनिर्भर भई निर्यात वृद्धि गर्न सकेसम्म मुलुक आर्थिक रूपमा समृद्ध हुन नसक्ने बताउनु भयो। उहाँले नेपालको कृषिजन्य उत्पादन, जडीबुटी र खनिजजन्य सामग्री चीन निर्यातको ठूलो सम्भावना रहेको बताउनु भयो। गर्ने उद्देश्य बोकेको चीनसँग नेपालको व्यवसाय हुनु हाम्रो लागि एउटा ठूलो अवसर पनि हो। नेपालको आफ्ना मौलिक उत्पादनहरू चिनिया बजारमा निर्यातको अवसर पाउँदा देशको अर्थतन्त्रको तस्बिर नै बदलिन सक्दछ। हामीले खास गरी कृषिजन्य उत्पादन, जडीबुटी तथा खनिजजन्य सामग्री चीनतर्फ निर्यात गर्न सकिन्छ र चिनिया बजारमा नेपाली वस्तु निकासीलाई प्राथमिकता दिनु पर्दछ भन्ने लाग्छ। कार्यवाहक राष्ट्रपति पुनले नेपाल एक चीन नीतिप्रति सधैँ प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले नेपाल र चीन बीच पुरानो सम्बन्ध रहेको भन्दै 2 वर्ष अघि चीनका राष्ट्रपतिको नेपाल भ्रमण पश्चात चीनसँगको सम्बन्ध थप नयाँ उचाइमा पुगेको समेत बताउनुभयो। आज पनि शेयर बजार घटेर राताम्य भएको छ। शेयर बजार परिसूचक नेप्से आज 23.52 अङ्कले घटेर 1893.70 बिन्दुमा झरेको छ। आज सबै समूहको शेयर घटेकोमा जलविद्युत, फाइनान्स र माइक्रो फाइनान्स समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। आज 226 वटा कम्पनीको 31,14,000 किता शेयर 1,11,94,00,000 रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै शिवम सिमेन्टको 10,22,00,000 रुपियाँको शेयर किनबेच भयो। अब पालो इन्टरनेसनल न्युजको। अमेरिकामा गत मङ्गलबार सम्पन्न मध्यावधि निर्वाचनसँगै परिणाम पनि प्राप्त हुन थालेको छ। पछिल्लो परिणामले रिपब्लिक पार्टीलाई प्रतिनिधि सभामा स्पष्ट बहुमत प्राप्त हुने देखिएको छ। प्रतिनिधि सभाका 435 स्थानका निम्ति भएको मध्यावधि निर्वाचनमा प्राप्त पछिल्लो विवरण अनुसार प्रतिनिधि सभा डेमोक्रेट पार्टीले 184 र रिपब्लिकन पार्टीले 207 सिट जितेका छन्। सिनेटमा पनि डेमोक्रेटिक पार्टीले 48 र रिपब्लिकन दलले 49 स्थान जितेका छन्। अमेरिकामा भएको संसदीय निर्वाचनमा रिपब्लिकन दलले तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभ अर्थात् प्रतिनिधि सभामा बहुमत ल्याउने लगभग निश्चित भएपछि राष्ट्रपति जो बाइडेनले धक्का लाग्ने ठानिएको छ। हालको चुनावी परिणामले जो बाइडेनको राष्ट्रपतीय कार्यकालका लागि कुनै असर नपार्ने भए पनि यसले सन् 2024 मा हुने राष्ट्रपतीय चुनावमा असर पुग्न सक्ने आकलन गरिएको छ। चुनावी मुद्दाका रूपमा डेमोक्रेटिक दलले गर्भपतनमा कानुनी पहुँच कायम राख्ने प्रतिबद्धता जनाएको थियो भने रिपब्लिकनले 15 साताभन्दा बढीको गर्भपतनमाथि कानुनी प्रतिबन्ध लगाउने जनाएको थियो। अब स्पोर्ट्स न्यूज। विभागीय टोली एपीएफ क्लब काठमाडौँमा जारी प्रधानमन्त्री कप 1 दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि नजिक पुगेको छ। कृतिपुर स्थित त्रिभुवन विश्वविद्यालयको मैदानमा बिहिबार सम्पन्न खेलमा एपीएफ मध्य प्रदेशलाई 7 विकेटले हराउँदै फाइनलमा प्रवेश गरेको हो। मध्येसले दिएको 123 रनको लक्ष्य एपीएफले 21.3 ओभरमा मात्र 3 विकेट गुमाएर पूरा गर्यो। एपीएफको जितमा लोकेश बमले अभिजित 35 रनको पारी खेले। ओपनर
प्रदीप ऐरीले 33 रन जोड्दा आसिफ शेखले 25 रन बनाउँदै एपीएफलाई सुखद सुरुवात गराएका थिए। सुमित महर्जनले 13 रन बनाउँदा सन्दीप जोरा 6 रनमा अभिजित रहे। मधेसका रूपेश सिंहले 2 तथा राजेश यादवले 1 विकेट लिएका थिए। त्यसअघि टस हारेर पहिला ब्याटिङ गरेको मधेसले 31 ओभरमा सबै विकेट गुमाएर 122 रन बनाएको थियो। मधेसका लागि रूपेश सिंहले सर्वाधिक 35 रन जोडेका थिए। सन्तोष कार्कीले 20 रन जोड्दा इमरान शेखले 16 रन बनाएका थिए। अनिल शाहले 13, आदिल अलामले 11 र राजेश यादवले 10 रन बनाएका थिए। मधेसको इनिङलाई सस्तैमा रोक्ने क्रममा एपीएफका कमल ऐरीले 4 विकेट लिएका थिए। भुवन कार्की र मौसम ढकालले समान 2-2 विकेट लिएका थिए। फाइनल प्रवेश गरेको एपीएफले अब उपाधिका लागि नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लब बीचको विजेतासँग खेल्नेछ। पुलिस र आर्मी बीचको दोस्रो सेमिफाइनल शुक्रबार हुनेछ। फाइनल खेल शनिबार हुने तालिका रहेको छ। भारतमाथि 10 विकेटको जित निकाल्दै इंग्ल्यान्ड बिहीबार टी20 विश्वकपको फाइनलमा प्रवेश गरेको छ। यससँगै आइतबार अस्ट्रेलियाको मेलबर्नमा हुने फाइनल खेलमा इंग्ल्यान्डले पाकिस्तानको सामना गर्नेछ। यससँगै 2020 क्रिकेटको नम्बर 1 टिम भारत प्रतियोगिताबाट बाहिरिएको छ। सन् 2010 को च्याम्पियन इंग्ल्यान्ड 2020 विश्वकपको फाइनल पुगेको यो तेस्रो पल्ट हो। पहिले ब्याटिङ गरेको भारतले 169 रनको सम्मानजनक लक्ष्य प्रस्तुत गरे पनि इंग्ल्यान्डका लागि प्रारम्भिक ब्याटिङ जोडी जस बटलर र एलेक्स होल्सले उत्कृष्ट प्रदर्शन गरेका थिए। उनीहरूले टी20 विश्वकपकै सबैभन्दा ठूलो साझेदारी गरेका छन्। जितसम्म पुग्ने क्रममा इंग्ल्यान्डले बिना कुनै विकेटको क्षति 16 ओभरमा 170 रन बनाएको थियो। ग्लोबल न्यूजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। नो नट अगेन अभियान अब निर्बाध रूपले सञ्चालन गर्न पाइने सर्वोच्च अदालतले दियो अल्पकालीन आदेशलाई निरन्तरता। चुच्चे नक्सा जारी गरेको विषयमा ओली र दाहालबीच जस लिने होड, सार्वजनिक कार्यक्रममै आरोप प्रत्यारोप। ललितपुर क्षेत्र नम्बर 1 मा सिलवाल र राणा दोस्रो पटक चुनावी मैदानमा जित हासिल गर्नेमा दुवै नेता ढुक्क। अख्तियारले न्यायिक स्वतन्त्रमाथि आघात पुर्याएको नेपाल बारको आरोप, आयोगको भाषा शैलीप्रति गम्भीर आपत्ति। र आईसीसी टी20 क्रिकेटमा लज्जास्पद हार बेहोर्दै बाहिरियो भारत, 10 विकेटले जित्दै इंग्ल्यान्ड फाइनलमा प्रवेश। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।